नमस्ते दर्शकबिन, म हुँ सज्जन कुमार सिंह र जल्दा बल्दा विषयवस्तु लिएर तपाईँसँग चाहिँ आइरहेका छौँ र हामीले सकारात्मक चिजहरूलाई सकारात्मक रूपबाट अगाडि बढाउने र समाजमा भएका व्यतिथि भ्रष्टाचार र अनैतिक क्रियाकलापहरूलाई रोक्नका लागि पनि हामीले झकझकाइरहेका छौँ। आज फेरि नयाँ विषयवस्तु लिएर हामी तपाईँसँग चाहिँ आएका छौँ। हाम्रो भिडियो अन्तिमसम्म हेर्नु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र हामी जनमुखी न्युजको फेसबुक पेज, नेपाल खबरको अफिसियल पेज र नेपाल खबर युट्युब च्यानलबाट आइरहेको छ। यतिखेर म र क्यामेरा पर्सन हरि रुचाल एक ठाउँमा आएका छौँ। यो तपाईँले मेरो ब्याकग्राउन्ड जुन देख्नुभएको दृश्य छ, यो चाहिँ 3 वर्षभन्दा पहिला निर्माण सम्पन्न भएको खानेपानी ट्याङ्की हो र यो खानेपानी ट्याङ्कीको कथा तपाईँलाई हामी सुनाउन चाहन्छौँ। बागलुङ जिल्ला, पर्वत जिल्ला र म्याग्दी जिल्लालाई छोएर बग्ने कालीगण्डक नदीको तिरमा बस्ने माझी बस्ती र ती माझीहरू जति बेला पुल बनेको थिएन र त्यो पुल नबन्दा कालीगण्डक नदी ढुङ्गा खियाउँथे माझीहरूले। जब पोखरा बागलुङ राजमार्ग बन्यो र पुल बन्यो, पुल बनिसकेपछि बस्ती नै उजाड भइसकेपछि बागलुङ नगरपालिकाले केही वर्ष पहिला मात्र यहाँ नमुना बस्ती बनायो। खानेपानीले यहाँ एउटा ट्याङ्की बनाएको छ र यो आयोजना सुरु गरेर त्यहाँ तलको कालीगण्डकीबाट लिफ्टिङ कार्यक्रम आयोजना गरेर यहाँ चाहिँ खानेपानी उपलब्ध गराउने र नागरिक जो माझी बस्तीका व्यक्तिहरू छन्, बसोबास गर्ने नागरिक छन्, उनीहरूलाई खानेपानी पुर्याउने लक्ष्य सहित उद्देश्यसहित यहाँ यो ट्याङ्की बनाइयो। तर ट्याङ्की बनेको 3 वर्ष बितिसक्दा पनि यहाँ झ्याउ पलाएको छ, यस्ता झाडीहरूले यो भरिएको छ, यो का प्रयोगविहीन अवस्थामा छ। 3 पेज लाइन जो चाहिँ यहाँ पानी त्यहाँबाट लिफ्टिङ पानी यहाँ ल्याउने र यहाँबाट माझी बस्तीमा पानी लाने जुन योजना थियो त्यो अलपत्र बनेको छ। के कारणले गर्दा यो राज्यको यस्तो यो लगानी बालुमा पानी बनेको छ, यसरी बढिसकेको संरचना यसरी प्रयोगविहीन किन बनाइएको छ? यो चाहिँ हाम्रो माथिको जुन लिफ्टिङको हामीले अघि कुरा गरेका छौँ, त्यही लिफ्टिङ पानी चाहिँ धारा पनि बनाइएको छ, त्यहाँ चाहिँ सबै ट्याङ्कीसम्म गएर जिम्मेवारीपूर्ण काम भएको छ। ल हेर्नुहोस् यहाँ धारा पानीको त अब अहिले कति 2-3 वर्ष यो धारो बनेको छ। धारो पनि बनाए, माथि ट्याङ्की पनि बनाएको छन्, तर पानी जोडे छैन। पानी जोडेको छैन, पर्वतकै खाइयो छ पानी। हामीलाई त अब बत्ती पनि पर्वतबाटै आएको छ, यहाँ आएको छैन, बागलुङबाट आएको छैन। बागलुङमा लाइन आएको आइहाल्छ, अब पर्वतमा गएको गइहाल्छ। हाम्रो समस्या अब त्यही पर्वतमा आउनकोले उनीहरूले लाइन अलिक कम भएको र तान्दैन भनेर जोड्दैन, जोडेको छैन। त्यहाँ सबै कहाँ धारो बनाइएको रहेछ, यसमा चाहिँ पानी आउँछ कि आउँदैन? पानी चाहिँ आउँदैन भने किन, के कारणले? पुरा बनिसकेको छैन, होइन 3 वर्ष भइसक्यो त ट्याङ्की र त भनेको त सरकारी काम कहिले आउने भने थाहा छैन। तर एउटा पम्प चाहिँ जोड्न बाँकी र बिजुली जोड्न बाँकी भनेर एउटा गैर जिम्मेवारीपूर्ण अभियोग दिनुभएको छ र यहाँ चाहिँ हामीले धारो भर्खर देख्यौँ, धारो बनेको 3 वर्ष भइसक्यो, टुटी भाँचे सबै भइसकेको छ तर पानी झरेको छैन। हाम्रो वार्ड नम्बर 1 का नवनिर्वाचित वडा अध्यक्षलाई पनि हामीले यहाँ समयपछि भेटाएका छौँ र उहाँसँग म केही कुरा गर्न चाहन्छु। तपाईँलाई स्वागत छ, धन्यवाद। जस्तो कि तपाईँ अहिले वार्ड नम्बर 1 को वडा अध्यक्ष बन्नुभएको छ र तपाईँको वार्डमा चाहिँ भर्खरै हामीले देखायौँ त्यहाँ चाहिँ एउटा पानीको ट्याङ्की बनाएको थियो, यो कुरा तपाईँलाई थाहा थियो कि थिएन? यो कुरा पहिला मलाई थाहा थिएन, अहिले आएर हामीले के गरेका छौँ भने पानी ल्याउने क्रममा चाहिँ यहाँ पानीको चाहिँ ट्याङ्की त्यहाँबाट चाहिँ त्यहाँ माथि बनिएको छ, अहिले चाहिँ मोटर ल्याउने कुरो थियो। तत्कालीन 77-78 चाहिँ तत्कालीन अध्यक्षले गर्नुभएको, कति बजेट छुट्याउनुभएको त्यो मलाई खासै थाहा भएन। अहिले मैले के गरेको छु भने म चाहिँ यो 79 निर्वाचनपछि म चाहिँ निर्वाचित भएपछि मैले चाहिँ यो माझी बस्तीको यो पानी ल्याउने क्रममा मैले चाहिँ नगर खानेपानीमा गएर पनि 2-4 हाकिम साहबसँग खानेपानी गर्ने साथसँग हाम्रो चाहिँ उपभोक्ताको अध्यक्षसँग कुरा गरेर अनि नगरपालिकामा कुरा गरेर नगरपालिकाबाट मैले 200 मिटर जिआई पाइप छुट्याएको छु त्यो ट्याङ्कीमा पानी हाल्नको लागि। र पहिलेसम्म चाहिँ यो अहिले चाहिँ यो पानीको समस्या त हाम्रो बागलुङ बजारमा पनि नगरपालिकाभरि 1, 2, 3, 4 नम्बरलाई हो धेरै समस्या पानीको। नगर प्रमुख, उपप्रमुख, प्रशासकीय अधिकृत लगायत हामी चाहिँ 14 वडाका 14 वडा चाहिँ नगरपालिका 14
एउटा अध्यक्षहरु पनि लागि परेका छौ पानी खाने पानी स्वच्छता माथिको कुरा भन्दा नि यहाँको पानी कहिले सम्म हुन्छ समाधान यहाँको पानी चाहिँ अब माथिबाट आएपछि यो एक दुई महिना तीन महिना भित्र चाहिँ यहाँको पानी यहाँ पनि हामीले दुई तीन महिना लाग्दैन हामी 20-25 दिन भित्र हामीले पानी अनि त्यो पानी हामी चाहिँ माझी बस्तीलाई पानी खुवाउने चाहिँ तर्खरमा छौ सूचना अधिकारी पनि हुनुहुन्छ इन्जिनियर हुनुहुन्छ ईश्वरी प्रसाद शर्मा त्यो हामीले जुन भिडियो देखायौँ माझी बस्तीको जुन लिफ्टिङ कार्यक्रम छ त्यो कार्यक्रम 3 वर्षदेखि हामीले त्यहाँ चाहिँ ट्याङ्की पनि देख्यौँ त्यो वा सबै बार पनि राम्रो लागेको छ राम्रो भएको छ किन सञ्चालन हुन नसकेको कारण चाहिँ के अब यसमा उपभोक्ता समिति भन्ने हुन्छ हाम्रो हामीले सम्पन्न गरिसकेपछि उपभोक्ता समितिले सञ्चालन गर्नुपर्ने हुन्छ अब अहिले हजुरहरू गएर त्यहाँ हेर्नुभयो अहिले अब के कस्तो छ भन्ने कुरो हामीलाई अहिले थाहा नभएकोले हामी गएर अब हाम्रो दायित्व त आकृष्ट भएको छ भनेपछि 3 वर्षसम्म कार्य त्यो आयोजना सम्पन्न भएर कम्प्लिट भएको छ माथिदेखि बनाएको छ भने तपाईँ एकचोटि पुग्नु भएको छैन होइन सम्पन्न भएपछि त हामी पुग्दैनौँ सम्पन्न भएपछि जिम्मा लगाउँछौँ त्यसपछि चाहिँ नि हामी त्यहाँ सम्पन्न कसरी के भन्छ सर त्यो सम्पन्न हुन पानी नजाने समय सम्पन्न हुने संरचनाहरू सम्पन्न भएपछि सञ्चालन गर्ने जिम्मेवारी उपभोक्ताको हुन्छ कहिलेसम्म त्यो त्यहाँ पुगेर तपाईँले कहिलेसम्म त्यो आधिकारिक त्यो के रहेछ भने कहिलेसम्म ठिकै छ म एक हप्तामै गरौँला एक हप्तामै म त्यहाँको वस्तुस्थिति के रहेछ बुझेर हजुरहरूलाई फेरि बताउँला त्यहाँ बिजुली विद्युतमा चाहिँ बिजुलीको 3-phase लाइन नजोडेको कारणले गर्दा पानी माथि उक्लिन त्यहाँबाट चाहिँ बाँड्न सकेन भन्ने कुरा छ यही कुरा चाहिँ हामीले विद्युत कार्यालयका प्रमुखजीलाई पनि सोधेका छौँ उहाँले चाहिँ मलाई कुनै पनि खानेपानीबाट कुनै पनि व्यक्तिले कुनै पनि सरहरूले हामीलाई चाहिँ खबर गर्नुभएको छैन भन्नुभएको छ तपाईँले त्यति बिजुली जोड्नलाई तपाईँकै होला प्रक्रिया त्यही पनि गर्नु ठिकै छ मैले भने नि म एक हप्ताभित्र त्यहाँ जान्छु उपभोक्तासँग इन्टरेक्सन गर्छु के गर्नुपर्ने चाहिँ हामी स्टेप चालेर त्यसलाई योजनालाई चाहिँ संरक्षण गरेर एकदम योजनाको उद्देश्य मुताबिक योजना सम्पन्न गर्नतिर हामी 2-3 वर्ष भइसकेछ त्यहाँ धारो पनि बनिसकेका छ त्यहाँ सबै टङ्की पनि बनिएको छ पानी चाहिँ किन आउन सकेन पानी नआउनुको कारण चाहिँ एउटा चाहिँ कोभिडको कारणले हो है हजुर कोभिडको कारणले गर्दाखेरि हामीले चाहिँ अब पहिलो कोभिडको कारणले गर्दाखेरि हामीले चाहिँ त्यसमा चाहिँ अब एउटा चाहिँ कार्यक्रम अगाडि बढाउन सकेनौँ हामीले हाकिमलाई भेट्न सकेनौँ एउटा चाहिँ होइन सम्झौता गर्न सकेनौँ या 2-3 कारणहरू छन् एउटा सरुवा पनि हुने भयो सरुवा चाहिँ पछि हो होइन हजुर पहिलो कोभिडले गर्दाखेरि हामी चाहिँ हाकिमसँग भेटघाट गर्न सकेनौँ अनि जब चाहिँ दोस्रो कोभिड आयो त्यतिखेर हामीले चाहिँ काम राम्रोसँग गऱ्यौँ है यो पहिलो कोभिडमा हाम्रो धेरै काम भएको थिएन लिफ्टिङको काम केही भएको थिएन दोस्रो कोभिडमा चाहिँ हाकिम साहबले पनि हामीलाई चाहिँ अब अलिकति झकझकाएर चाहिँ हामीलाई चाहिँ गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ यो चाहिँ फोन कल गरिराख्नु भएको थियो अनि म अध्यक्ष भएको कारणले त्यसपछि हामीले चाहिँ यो काम गऱ्यौँ यो चाहिँ 1 वर्ष भने चाहिँ 3-5-6 महिनाभित्रमा हामीले चाहिँ यो चाहिँ ट्याङ्की निर्माण धाराहरूदेखि लिएर सबै कुराहरू निर्माण गऱ्यौँ पोहोर सालको कोभिडमा चाहिँ अब म पनि त्यही अवस्थामा चाहिँ 3-4 महिना चाहिँ म पनि सिकिस्ते बिरामी भएको कारणले गर्दाखेरि म हाकिम साहबलाई पनि भेट्न सकिनँ त्यसपछि अब तपाईँको पोहोरको गाउँको कहाँ चाहिँ अब तपाईँको पुसा मागासम्म चाहिँ मैले चाहिँ अब हाकिम साहबले कन्ट्याक्ट गर्न खोजेँ उहाँसँग कन्ट्याक्ट हुनु भएन के कारणले भनेपछि पछि म बुझ्न जाँदाखेरि अस्ति चाहिँ फागुन चैतमा जाँदाखेरि उहाँको चाहिँ सरुवा भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ भेट्न नसकेको कारण हामीसँग चाहिँ थोरै मात्र काम थियो त्यो मात्र काम हुन नसकेको एकदम सबै काम सम्पूर्ण 95% अथवा चाहिँ 98% नै भनौँ यो काम चाहिँ हामी सम्पूर्ण भइसकेको छ